हेलो एभ्रिवान। आजको हाम्रो टपिक छ स्टोक्स थ्योरम। आज के गर्छौँ भने स्टोक्स थ्योरमको बारेमा यसको स्टेटमेन्ट पढ्छौँ र यसको स्पेसल केस हेर्छौँ। यसको एउटा स्पेसल केस छ। स्पेसल केस अफ स्टोक्स थ्योरम भनेको के हुन्छ भने हाम्रो ग्रिन्स थ्योरम। ग्रिन्स थ्योरम चाहिँ के हो? स्टोक्स थ्योरमको एउटा स्पेसल केस हो र त्यसको बारेमा स्टडी गर्छौँ। सबैभन्दा पहिला सुरु स्टोक्स थ्योरम सुरु गर्नुभन्दा अगाडि पहिले सुरु के जान्नुपर्छ भने हामीले भेक्टर पोइन्ट फङ्सन भनेको के हो त्यो कुरालाई जान्नुपर्छ हो। भेक्टर पोइन्ट फङ्सन भनेको के हो भन्ने कुरालाई सबैभन्दा पहिले सुरु बुझ्नु जरुरी छ। मानिलियो हामीसित के छ भने एउटा यो स्पेसमा एउटा यस्तो एउटा रिजन छ र यहाँनिर के छ एउटा पोइन्ट पी भन्ने छ। यहाँनिर थुप्रै पोइन्टहरू हुन्छ नि, यो एउटा रिजनमा त हाम्रो थुप्रै पोइन्टहरू हुनसक्छ र यो प्रत्येक पोइन्टहरूलाई हो इच पोइन्ट प्रत्येक पोइन्टहरूलाई यदि पोइन्ट पी एक्स वाइ जेड छ भनेर मानौँ ल। यो प्रत्येक पोइन्टहरूलाई भेक्टरको फर्ममा हो भेक्टर एफ भेक्टर भन्ने भेक्टरको फर्ममा यसरी एफ एक्स वाइ जेड इक्वल्स टु यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भने यसलाई के भनिन्छ? भेक्टर पोइन्ट फङ्सन भनेर भन्न सकिन्छ। फेरि एकचोटि बुझौँ, यहाँनिर जतिवटा पनि पोइन्ट छ नि यसलाई चाहिँ के छ भेक्टरको टर्ममा असाइन गर्न सक्यो भने यसलाई के भनिन्छ? हामीले भेक्टर पोइन्ट फङ्सन भनिन्छ। यत्रो ठुलो कुरा होइन, यो सामान्य कुरा छ। कुनै पनि पोइन्टलाई भेक्टरको टर्ममा एक्सप्रेस गरिन्छ भने भेक्टर पोइन्ट फङ्सन भनिन्छ हो। अब सबैभन्दा पहिला स्टेटमेन्टबाट सुरु गरौँ। यहाँनिर के छ भने इफ एफ भेक्टर बी अ continuously differentiable if f vector be a continuously differentiable vector point function and S is a surface bounded by a closed curve C हो, त्यसो हुन्छ भने line integral of vector function f dot dr equals to value of surface integral of curve of vector function called f vector dot n cap ds। यो रहेछ हाम्रो के रहेछ भने स्टोक्स थ्योरमको लागि स्टेटमेन्ट रहेछ। इफ एफ भेक्टर बी ए कन्टिन्युसली डिफरेन्सिएबल भेक्टर पोइन्ट फङ्सन, एउटा भेक्टर पोइन्ट फङ्सन छ र त्यो कस्तो खालको हुनु पर्यो? कन्टिन्युसली डिफरेन्सिएबल टाइपको छ हो। त्यसो हो भने र अनि एस चाहिँ के हो भने एउटा सर्फेस बाउन्डेड बाई अ क्लोज कप सी, एउटा क्लोज कप सी छ र त्यो भित्रमा चाहिँ के छ भने एउटा सर्फेस छ हो। त्यो सर्फेसलाई के भन्छ हामीले? सरी, बाउन्डेड बाई अ क्लोज कप सी भनेदेखि के हुँदो रहेछ भने लाइन इन्ट्रिगल अफ भेक्टर फङ्सन एफ डट डिआर इक्वल्स टु भ्यालु अफ सर्फेस इन्ट्रिगल अफ कल एफ भेक्टर डट एन क्याप डिएस हो। जहाँ कि यो एन क्याप भनेको के भन्दाखेरि युनिट नर्मल, युनिट आउटर नर्मल भेक्टर टु एस हो है। अब यसलाई अर्को भाषामा भन्न सकिन्छ। यसलाई यही कुरालाई अर्को भाषामा लेख्नु पर्दा इन अदर वर्ड्स द टेन्जेन्सियल लाइन integral of a vector f vector taken around a closed curve। The tangential line integral of a vector f vector taken around a closed curve हो भनेपछि यो कुरालाई भने यसले सबैभन्दा पहिले सुरु यो कुरालाई यसले यहाँनिर इम्फसाइज गर्यो। इज इक्वल टु के इक्वल टु हुने भयो? इज इक्वल्स टु द नर्मल सर्फेस। के को कुरा गर्यो यसले? सर्फेसको कुरा गर्यो हो। नर्मल सर्फेस इन्टिग्रल अफ अ भेक्टर एफ भेक्टर टेकन ओभर एनी सर्फेस एस र यसमा चाहिँ के हुन्छ? सर्फेसको बाउन्ड्री के हुन्छ? सी, ह्याभिङ कर्भ सी हो। ह्याभिङ सी अज
बाउन्ड्री। यो भयो हाम्रो स्टोक्स थ्योरम। अब यसपछि के गर्छौँ भने अब स्पेसल केस अफ स्टोक्स थ्योरममा जाउँ। अहिले हामीले पढ्नुपर्ने एउटा स्पेसल केस अफ स्टोक्स थ्योरममा के पर्छ भने हाम्रो ग्रिन्स थ्योरम हो। ग्रिन्स थ्योरम चाहिँ के हो भने हाम्रो एउटा मात्र के हो स्पेसल केस अफ स्टोक्स थ्योरम। लेखौँ ग्रिन्स थ्योरम इज द स्पेशल केस अफ स्टोक्स थ्योरम। अब यसको प्रुफमा जाउँ। प्रुफ कसरी गरौँ? इन स्टोक्स थ्योरम if the surface S be plane lying in xy plane so that z axis is in the direction of the unit normal n cap, that is n cap equals to k भेक्टर हो। भनेपछि यहाँनिर के बुझौँ भने ग्रिन्स थ्योरममा के गरेको थियो हामीले? ग्रिन्स थ्योरममा हामीले एक्सवाई प्लेनमा मानेको थियौँ। ग्रिन्स थ्योरममा हामीले यसको यो प्रुफ गर्न नदाखेरि हामीले एउटा सर्फेस रिजनलाई केमा मानेको थियौँ भने एक्सवाई प्लेनमा मानेको थियौँ। भने चाहिँ के हुन्छ एक्सवाई प्लेनमा एउटा सर्फेस छ भने त यसरी यो एउटा एक्सवाई प्लेन भनेर मानौँ र यहाँनिर एउटा सर्फेस छ भने यो चाहिँ के हुने भयो जेड एक्सिस के हुन्छ हाम्रो नर्मल हुन्छ। एक्सवाई प्लेनसित के हुन्छ नर्मल हुन्छ। अर्थात् जेड एक्सिसलाई अब के पनि भन्यो भने एन क्याप भनौँ न, एन क्याप पर्पेन्डिकुलर टु एक्सवाई प्लेन पनि एक्सवाई प्लेन भन्न नि सकिने भयो अथवा अलोङ जेड एक्सिस पनि भन्न सकिने भयो हो। सो एन क्याप भने चाहिँ के छ भने यो त के हो डिरेक्सन हो। डिरेक्सन भन्ने चाहिँ के हुन्छ भने एन क्याप इक्वल्स टु के भेक्टर हुने भयो। अब यसलाई प्रुभ गर्नको लागि जाउँ। लाइन इन्ट्रिगल अफ भेक्टर एफ डट डिआर इक्वल्स टु हो। एफ भेक्टर भनेको एउटा भेक्टर पोइन्ट फङ्सन भनेर मान्ने भनेको छ नि त होइन। भेक्टर कुनै पनि पोइन्ट एक्स कमा वाई कमा जेड छ अरे त्यसलाई अब भेक्टरको टर्ममा हामीले एक्सटेन्ड गऱ्यो भने के भयो त भेक्टर पोइन्ट फङ्सन भयो नि। सो यसलाई एक्स कमा वाई कमा जेडलाई अब भेक्टरको फर्ममा एक्सप्रेस गर्न कोसिस गरौँ। f1 आई भेक्टर प्लस f2 जे भेक्टर प्लस f3 के भेक्टर डट dx आई भेक्टर प्लस dy जे भेक्टर प्लस dz के भेक्टर। यो भनेको कति आयो? अब के छ यो त एक्सवाई प्लेनको लागि सर्फेस त हामीले के को लागि लिएको छौँ भने यहाँनिर हाम्रो एक्सवाई प्लेनको लागि हो। भनेपछि एक्सवाई प्लेनको लागि के हुन्छ सिधै कुरा के हुन्छ भने जेड इक्वल्स टु 0 हुन्छ। सो डिजेड इक्वल्स टु पनि 0 हुने भयो। यहाँनिर डिजेड इक्वल्स टु पनि 0 भनेपछि यो डिजेड त के भयो हाम्रो 0 भयो हो। यसो हुन्छ भने f1 इन्टु dx भनेको कति हो? यहाँनिर यो कर्भ नै हो। यहाँ रिजन सर्फेस नलेख्नु होला है झुकेर। यहाँनिर यो कर्भ हो, यो पनि कर्भ नै हुन्छ है। यसमा के हुन्छ भने f1 dx प्लस f2 इन्टु dy f2 dy बाँकी के रह्यो हाम्रो 0 रह्यो। अब यति निकालेपछि अब के चाहिन्छ अर्को कुरा भनेको के चाहिने चाहिँ कल अफ एफ भेक्टर चाहिने छ। एफ भेक्टरको हामीले कल निकाल्नु पर्यो। सो कल अफ एफ भेक्टर भनेको कति हुन्छ डाइभर्जेन्ट इन्टु एफ भेक्टर हुन्छ। यो भनेको कति हो हाम्रो डेल बाई डेल एक्स आई भेक्टर प्लस डेल बाई डेल वाई जे भेक्टर प्लस डेल बाई डेल के भेक्टर हुन्छ हो। क्रस एफ भेक्टर भनेको कति छ हाम्रो f1 आई भेक्टर प्लस f2 जे भेक्टर प्लस f3 के भेक्टर हो। यसलाई अब हामीले के गर्न मिल्छ क्रस प्रोडक्टलाई डिटर्मिनेन्टको फर्ममा एक्सप्रेस गर्न मिल्छ। सो यसलाई डिटर्मिनेन्टको फर्ममा कसरी एक्सप्रेस हुन्छ? सुरुमा के लेख्नुपर्छ आई जे के, त्यसपछि के हुन्छ हाम्रो डेल बाई डेल एक्स, यसको आई जे के, त्यसपछि डेल बाई डेल एक्स, डेल बाई डेल वाई, डेल अपन डेल के। सो र लास्टमा के हुन्छ f1 f2 f3 f1 f2 f3
अब यसलाई हामीले एक्सपान्ड गरेर अब यसलाई सल्भ गरौँ। सुरुमा के भन्नुभयो आई भेक्टरको टर्ममा भनेपछि यो फर्स्ट आई भेक्टरको टर्ममा एक्सप्लेन गर्दा के हुन्छ हाम्रो यो सर्फेस र यो पार्ट क्लोज गरेर हेर्दाखेरि कति बाँकी रहन्छ हाम्रो डेल बाई डेल वाई F3 माइनस डेल बाई डेल के सरी डेल बाई यहाँनिर जेड हुन्छ है डेल बाई डेल जेड F2 बिचमा के हुन्छ माइनस जे यो र यो सर्फेस क्लोज गरेर हेर्दा के हुनु हाम्रो डेल एक्स F3 माइनस डेल बाई डेल जेड F1 प्लस अब के भेक्टरको टर्ममा एक्सप्लेन गरौँ के यति क्लोज गरेर हेर्दा कति बाँकी रह्यो हाम्रो डेल बाई डेल एक्स F2 माइनस पार्शियल डेरिभेटिभ अफ फन विथ रेस्पेक्ट टु डेल वाई। अब हामीले यति टर्म बराबर के लेख्न सकिन्छ भने सर्फेस इन्टिग्रल ओभर एस हो यो त के हो कल एफ हो भनेपछि कल एफ भेक्टर एन क्याप डिएस इक्वल्स टु सर्फेस इन्टिग्रल ओभर एस कल सियुआरएल कल एफ भेक्टर एन क्याप भनेको के छ हाम्रो के सपोज गरेको छ एन क्याप भनेको के हुन्छ यो त एक्सवाई प्लेन एउटा प्लेन हाम्रो एक्सवाई प्लेन छ हो एक्सवाई प्लेन छ भनेपछि त अब हाम्रो जेड एक्सिस के छ एक्सवाई प्लेनसित पर्पेन्डिकुलर छ यसरी पर्पेन्डिकुलर हुने भयो र भनेपछि अब हाम्रो डिरेक्सन कतापट्टि हुने भयो जेड एक्सिसपट्टितिर हुने भयो हो भनेपछि एन क्याप इक्वल्स टु के लेख्न मिल्यो आइजे के भनेपछि जेड एक्सिसपट्टि के आउँछ के भेक्टर आउने भयो भनेपछि एन क्याप भनेको के भेक्टर भनेर हामीले यहाँनिर राख्न सकियो डट डिएस। अब यो फर्म आइसकेपछि के हुन्छ भने यहाँनिर नाउ हुन्छ सो यो फर्म आइसकेपछि अब के गर्न सक्यो भने यहाँनिर के छ हाम्रो कल अफ एफ भेक्टर एन क्याप डिएस इक्वल्स टु सर्फेस इन्टिग्रल ओभर एस कल अफ एफ भेक्टर डट के डट डिएस भयो। यो कल अफ एफ भनेको त कति हो हाम्रो यति आएको छ यसलाई केले मल्टिप्लाई गरेको छ युनिट के भेक्टरलाई यहाँनिर हामीले के गरेको छ मल्टिप्लाई गरेको छ। सो सबैले यो फर्स्ट टर्मले के गर्यो आई डट के भनेको कति हुन्छ 0 माइनस जे डट के पनि 0 प्लस के डट के भनेको कति हुन्छ के डट के भनेको त 1 हो भनेपछि यो भनेको कति आउने भयो भने हाम्रो सर्फेस इन्टिग्रल डेल F2 अपन डेल एक्स माइनस डेल F1 अपन डेल वाई र डिएसलाई कसरी लेख्न सक्यो हामीले डिएक्स डिवाई। एकचोटि फेरि बुझौँ हामीले कल एफ भेक्टर भनेको कति निकालेको छ यति निकालेको छ यसलाई केले मल्टिप्लाई गर्ने भनेको छ सर्फेस इन्टिग्रल ओभर एसमा के भेक्टरले मल्टिप्लाई गर्ने भनेको छ के भेक्टरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ आई डट के भनेको 0 भयो त्यसरी माइनस जे डट के 0 भयो र के डट के भनेको कति भयो 1 भयो हो 1 भनेपछि अब हाम्रो लास्ट टर्म बाँकी रहने भनेको कल एफ भेक्टरको टर्म बाँकी रहने भनेको त डेल F2 डेल एक्स माइनस डेल F1 डेल वाई हो। सो डेल F2 डेल एक्स माइनस डेल F1 डेल वाई र पछाडिको यो डिएसलाई के लेख्न मिल्छ हामीले एरिया निकाल्न सर्फेसको लागि त के लेख्न मिल्छ हामीले डिएक्स डिवाई भनेर सब्स्टिट्युट गर्न मिल्यो जुन चाहिँ के हो यो भनेको के हो हाम्रो विच इज ग्रिन्स थ्योरम इन प्लेन। जसरी हाम्रो ग्रिन्स थ्योरममा के हुन्थ्यो यहाँनिर के छ हाम्रो F1 dx प्लस F2 dy F1 dx प्लस F2 dy इक्वल्स टु के हुन्थ्यो सर्फेस इन्टिग्रल ओभर एस डेल F2 डेल एक्स माइनस डेल F1 डेल वाई dx dy हुन्थ्यो। यसमा नि के भयो त्यही स्टेटमेन्ट त्यही थ्योरम यहाँनिर के त्यही प्रुफ यहाँनिर के भएको छ दोहोरेको छ भनेपछि यो के को प्रुफ रहेछ विच इज ग्रिन्स थ्योरम इन प्लेन यो चाहिँ के हो स्पेशल केस अफ स्टोक्स थ्योरम पनि भन्न सकियो। थ्याङ्क यू।